नमस्कार तथा सुप्रभात। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई साथी भोजेन्द्र बस्नेतसँगै दिपा तिमल सिन्हाको स्वागत छ। आज 2079 साल मंसिर 18 गते आइतबार, मंसिर शुक्ल पक्षको एकादशी तिथि सन् 2022 डिसेम्बर 4 तारिक। काया कैरनको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। काया कैरन शुरू गरौं मुख्य खबरका शीर्षकहरूबाट। स्याङ्जा 2 मा कांग्रेसका धनराज गुरूङ विजयी, एमालेकी अरियाल पराजित। मतगणना भइरहेको बाजुरा र दोलखामा गठबन्धनको नै अग्रता, माओवादीमा सत्ता गठबन्धनको विकल्प खुल्ला राख्नुपर्ने बहस। आगो र एसिड जलनका घटना देशभर, वर्षेनी 75,000 जना भन्दा धेरै पीड़ित। जलनको उपचार हुने 4 अस्पताल काठमाडौँमा मात्रै हुँदा बिरामी मर्कामा। सोलुखुम्बुको विकट गाउँ महाकुलुङमा काम नलाग्ने फोहोर मोहोरमा परिणत, आमदानीसँगै वातावरण सरसफाईमा समेत टेवा। हामीले पहिला कागजहरू जथाभावी फ्याँक्ने प्लास्टिकको टुक्राहरू, तर अहिले बिक्री हुँदो रहेछ। अहिले हामीले खोजी बेच्ने काम गरिरहेछौँ। रूसी कच्चा तेलको मूल्य घटाउने ईयूको निर्णय। विश्वव्यापी मूल्य वृद्धि रोक्नुका साथै युक्रेन युद्ध रोक्न रूसमाथि दबाव पुग्ने विश्वास। र अर्जेन्टिना र नेदरल्याण्ड्स फिफा विश्वकपको क्वार्टर फाइनलमा अस्ट्रेलिया र अमेरिका बाहिरिए। वैदेशिक रोजगार न्याय सम्बन्धी जानकारी। वैदेशिक रोजगारमा जाने व्यक्ति ठगिएमा वा शोषणमा परेमा वैदेशिक रोजगार विभागमा वा आफ्नो जिल्लाको जिल्ला प्रशासन कार्यालयमा निवेदन दिनुपर्दछ। वैदेशिक रोजगार ठगी गर्ने व्यक्तिलाई 3 वर्षदेखि 7 वर्षसम्म कैद र 3 लाखदेखि 5 लाख रुपियाँसम्म जरिवाना सजाय हुन्छ। वैदेशिक रोजगारमा ठगिएको व्यक्तिले बुझाएको रकम र त्यसमा थप 50% हर्जना सहितको रकम पीड़कबाट फिर्ता पाउँछन्। वैदेशिक रोजगार ठगीको विषयमा जहिले पनि उजुरी लाग्दछ। क्षतिपूर्तिसँग सम्बन्धित उजुरी 1 वर्षभित्रमा दिनुपर्दछ। वैदेशिक रोजगारमा जाँदा लाग्ने खर्च, मेन पावरमा बुझाइ भरपाई लिएमा न्याय पाउन सजिलो हुन्छ। वैदेशिक रोजगारीको सिलसिलामा ठगिएमा वा उद्धार गर्नु परेमा वा बेचबिखनमा परेमा वा तलब नपाई कानूनी सल्लाह र निशुल्क कानूनी सहायता चाहिएमा पिपुल फोरमको फोन नम्बर 01 45 23 973 मा सम्पर्क गर्न सकिनेछ। आइरेक्सको सहयोगमा मानव अधिकारका लागि जनमञ्च, पिपुल फोरम काठमाडौँ नेपाल। लुम्बिनी प्रदेशकै उत्कृष्ट तथा ख्याति प्राप्त कलेज, विभिन्न अवार्डहरूद्वारा सम्मानित, पोखरा विश्वविद्यालयद्वारा सम्बन्धन प्राप्त सीसीटी कलेज बुटवलमा 4 वर्षे बीबीए, बीसीए र बीसीआईएस मा केही सीट खाली भएकोले इच्छुक विद्यार्थीले तुरुन्त सम्पर्क गर्नुहुन अनुरोध गर्दछौ। सम्पर्क फोन 071 410 380 410 479, मोबाइल 98 570 75 029 98 570 20 752। Education for better life. Crimson College of Technology, CCT, बुटवल 11, देवीनगर। सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो। भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो। ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेशनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है। विगत 35 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा कम्पनी नेशनल लाइफ इन्सुरेन्स कम्पनी, लजिमपाट, काठमाडौँ। काया कैरनमा अब खबरको सिलसिला। प्रतिनिधि सभातर्फ स्याङ्जा निर्वाचन क्षेत्र नम्बर 2 मा नेपाली कांग्रेसका धनराज गुरूङ विजयी हुनु भएको छ। उहाँले निकटतम प्रतिस्पर्धी एमालेकी पद्मा कुमारी अरियाललाई 5627 मतान्तरले पराजित गर्नु भएको हो। गुरूङले 31466 मत पाउनु भएको छ भने एमालेकी अरियालले 25839 मत पाउनु भएको छ। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका टिकराज गुरूङले 8113 मत पाउनु भएको छ। यस क्षेत्रमा 70191 मत खसेको थियो। स्याङ्जा 2 मा मंसिर 4 गते
गते भएको मतदानमा विवाद भएपछि 10 दिनसम्म गणना रोकिएको थियो। यस्तै स्याङ्जा 2 को प्रदेशसभातर्फका दुवै सीटमा पनि कांग्रेसकी उम्मेद्वार विजयी भएका छन्। गण्डकी प्रदेशतर्फ स्याङ्जा 2 बाट कांग्रेसका भोजराज अर्याल र खमा पनि कांग्रेसकी महेश भट्टराई विजयी हुनु भएको हो। प्रतिनिधि सभातर्फ 165 क्षेत्र मध्ये अब 2 क्षेत्रको मात्रै अन्तिम नतिजा आउन बाँकी छ। गणना भइरहेको बाजुरा र दोलखामा गठबन्धनका उम्मेद्वारलाई नै अग्रता छ। बाजुरामा कांग्रेसका उम्मेद्वार बद्री पाण्डे 26,986 मतसहित अगाडि हुनुहुन्छ। उहाँलाई पछि रहनुभएका एमालेका कर्ण थापाले 23,208 मत प्राप्त गर्नु भएको छ। उहाँहरूबीच 3,778 मतको फरक छ। यस्तै दोलखामा माओवादी केन्द्रका गंगा बहादुर कार्कीको अग्रता कायमै छ। कार्कीले 13,522 मत प्राप्त गर्दा एमालेका बालकृष्ण शिवाकोटीले 13,285 मत प्राप्त गर्नु भएको छ। उहाँहरूबीच 237 मतको फरक रहेको छ। यसैबीच माओवादी केन्द्रमा सत्ता गठबन्धनको विकल्प खुला राख्नुपर्ने बहस शुरू भएको छ। चुनावी समीक्षाका लागि हिजो शुरू माओवादी पदाधिकारी बैठकमा अहिलेको गठबन्धन बाहेकको विकल्प पनि खुला राख्नेबारे छलफल भएको हो। प्रतिनिधि सभा र प्रदेशसभा चुनावको प्रारम्भिक समीक्षापछि पार्टी प्रवक्ताको समेत जिम्मेवारी सम्हालेका उपाध्यक्ष कृष्ण बहादुर महराले भन्नुभएको छ, हालको गठबन्धन तोड्ने निर्णय गरिएको छैन, तर अन्य अप्सन पनि खुला राखिएको छ। विभिन्न विकल्पमा जान सकिन्छ। यसैबीच नवनिर्वाचित संसदमा प्रत्यक्षबाटै 7 जना उद्योगी व्यवसायी निर्वाचित भएका छन् भने केही व्यापारी समानुपातिकबाट सांसद बन्ने पर्खाइमा रहेका छन्। आर्थिक जोखिम मोलेर लगानी गर्ने, रोजगारी सृजना गर्ने र देशलाई राजस्व तिर्ने व्यवसायीहरू संसदमा पुग्दा कानूनले अन्यथा मान्दैन। तर यसअघि संसद पुगेका उद्योगी व्यवसायीले आम मतदाताको होइन निजी व्यवसायको स्वार्थका लागि काम गर्दा कानूनमा नकारात्मक असर परेका उदाहरणहरू छन्। प्रतिनिधि सभा र प्रदेशसभा चुनावमा दर्जनौं उद्योगी व्यवसायी प्रतिस्पर्धामा होमिएका थिए। प्रतिस्पर्धा गरिएका मध्ये कांग्रेसका तर्फबाट नवलपरासीमा विनोद चौधरी, गोर्खामा राजेन्द्र बजगाई, मोरङमा सुनिल कुमार शर्मा, संखुवासभामा दीपक खड्का, मनाङमा टेकबहादुर गुरूङ निर्वाचित भएका छन्। जसबाट सिराहामा वीरेन्द्र प्रसाद महतो पनि विजयी हुनुभएको छ। यस्तै प्रभु समूहका संस्थापक देवी प्रकाश भट्टचन्द एमाले र वीरगंजका व्यवसायी अनिल रंगटा कांग्रेसको समानुपातिक सूचीमा रहेका छन्। चुनावको अन्तिम परिणाम आउन थालेसँगै सातै प्रदेशमा मुख्यमन्त्रीका आकांक्षीले काठमाडौँमा दौड़धूप बढ़ाएका छन्। धेरैजसो दावेदार जितको शुभकामना आदान प्रदान लगायत बहानामा शीर्ष नेताहरूसँग लबिङ गरिरहेका छन्। जिल्ला र निर्वाचन क्षेत्रमै रहेका नेताहरू पनि चाँजो पाँजो मिलाएर काठमाडौँ आउने तयारीमा छन्। कतिपय आकांक्षी भने जिल्लाबाटै केन्द्रीय नेताहरूसँग टेलिफोन सम्पर्क गरिरहेका छन्। मुख्यमन्त्रीसँगै मन्त्रीका आकांक्षी पनि दौड़धूपमा रहेका छन्। मधेसको मुख्यमन्त्रीमा नयाँ शक्तिका रूपमा उदय भएको जनमत पार्टीको पनि दावी रहेको छ, तर उसले अहिलेसम्म मुख्यमन्त्रीमा कसैको नाम भने अगाडि सारेको छैन। नेपालमा वर्षेनी 75,000 आगो र एसिडकै जलनका घटना हुने गरेका छन्, तर जलनको उपचार हुने 4वटा अस्पताल काठमाडौँमा मात्रै छन्, जसका कारण वर्षेनी 1500 भन्दा धेरै जलनका घाइते बिरामीहरूको अस्पताल जाने गरेका छन्। काठमाडौँमा मात्र जलनको उपचार हुने अस्पताल भएकोले आउन जान, खान बस्न र उपचारमा धेरै खर्च हुने भएकोले सर्वसाधारण मारमा पर्ने गरेका छन्। विश्व स्वास्थ्य संगठन WHO को पछिल्लो तथ्याङ्क अनुसार नेपालमा प्रत्येक वर्ष झण्डै 65 देखि 75,000 को हाराहारीमा आगो र एसिड जलनका घटना हुने गरेका छन्, जसमध्ये दुर्घटनामा धेरै जसोको मृत्यु हुने, बाँचेका मध्ये आधाभन्दा बढ़ीमा अपाङ्गता र एकदमै न्यून प्रतिशत मात्रै अस्पताल पुग्ने गरेका छन्। स्वास्थ्य सेवा विभागको तथ्याङ्क अनुसार पछिल्लो वर्ष देशभर 76,000 भन्दा धेरै मानिस जलनबाट प्रभावित भएका छन्। WHO को समेत वर्षेनी सामान्य र गम्भीर गरी 75,000 को हाराहारीमा प्रभावित भइरहेको तथ्याङ्क रहेको छ, तर वर्षेनी 1500 भन्दा कम जलन प्रभावित बिरामी मात्रै उपचारका लागि अस्पताल पुग्ने गरेका छन्। आगो वा एसिडले पोलेर घाइते भएका बिरामी महिनौसम्म अस्पतालमा बस्नुपर्ने अवस्था छ। सरकारले आगो र एसिडबाट जलनको उपचारका लागि 5वटा अस्पताल छुट्याएको छ, जसमध्ये 3वटा अस्पतालले मात्रै सेवा दिइरहेका छन्। अहिले नेपाल सरकारले जलनको उपचारका लागि छुट्याएको त्रिवी शिक्षण अस्पताल, कीर्तिपुर अस्पताल, पाटन अस्पताल र गैर सरकारी सुषमा मेमोरियल अस्पतालमा मात्रै जलनको उपचार भइरहेको छ। पाटन अस्पतालले यही वर्षदेखि जलन वार्ड सञ्चालनमा ल्याएको छ। वीरमा भने जलन वार्ड नै छैन। नियमित उपचार भइरहेका टिचिङ, कीर्तिपुर र सुषमा मेमोरियल अस्पतालमा वार्षिक 1500 भन्दा कम बिरामी मात्रै पुग्ने गरेको तथ्याङ्क रहेको छ। जलनको उपचार हुने 4वटा अस्पताल काठमाडौँमा मात्रै शीर्षकमा नयाँ पत्रिका दैनिकले खबर छापेको छ।
इजिप्टको शर्म अल शेखमा कार्तिक 20 गतेदेखि मंसिर 3 गतेसम्म चलेको राष्ट्रसंघीय जलवायु सम्मेलन कोप 27 लाई ऐतिहासिक कोप भनी नेपालमा समेत चर्चा भइरहेको छ। तर पर्याप्त गृह कार्य नगरे कोषबाट देशले पर्याप्त फाइदा लिन नसक्ने सम्भावना पनि उत्तिकै रहेको छ। वन तथा वातावरण मन्त्रालयको जलवायु परिवर्तन व्यवस्थापन महाशाखाका प्रमुख समेत रहेका जलवायु फोकल पर्सन बुद्धिसागर पौडेल नोक्सानी तथा क्षति बापत बनाइने कोषबाट नेपाल जस्ता पर्वतीय र हिमाली देशभन्दा सामुद्रिक र टापु देशले बढ़ी फाइदा लिन सक्ने सम्भावना रहेको बताउनुहुन्छ। यो कोष सन् 2024 मा शुरू हुने भनेको छ, तर कस्तो हुने र कहिलेदेखि पैसा जम्मा हुने भन्ने टुंगो लागिसकेको छैन। जलवायु सम्मेलनलाई पछ्याइ रहेका युवा जलवायु विज्ञ तथा जलवायु वार्ताकार मन्जित ढकाल कोप 27 बाट क्षति र नोक्सानी सम्बन्धी कोष बनाउने निर्णय ऐतिहासिक भए पनि कार्बन उत्सर्जन घटाउने र जलवायु वित्त फाइनेन्स परिचालन गर्ने विषयमा सन्तोषजनक प्रगति हुन नसकेको बताउनुहुन्छ। अहिलेको अवस्थामा हिमालका हिउँ पग्लिन नदिन वा पग्लने प्रक्रिया घटाउन कार्बन उत्सर्जन बढ़ी गर्ने देशलाई दबाव दिनु नै अहिलेको आवश्यकता भएको ढकालको भनाइ छ। प्रधानमन्त्री अध्यक्षताको जलवायु परिवर्तन तथा वातावरण परिषदका विज्ञ सदस्य समेत रहेका विमलराज रेग्मी क्षति र नोक्सानीका लागि छुट्टै वित्तको व्यवस्था गर्ने निर्णयले नेपाल जस्तो जोखिममा रहेको धेरै नोक्सानी बिहोरी देशलाई राहत मिलेको बताउनुहुन्छ। आजको कान्तिपुर दैनिकले यो खबर छापेको छ। काया कैरनमा रिपोर्टसँगै खबरहरू बाँकी नै छन्, सुन्दै गर्नुहोला। होइन के भएछ यहाँ, के को हल्ला खल्ला हो? के हुनु नि, हाम्रो टोलमा यौनकर्मी बस्दा रहेछन्। उनीहरूका कारण टोलकै बदनामी भइरहेको छ, त्यसैले टोलबाट निकाल्ने कुरा चल्दैछ। बदनामी भयो भनेर कहाँ हुन्छ? मान्छेलाई बासै नदिने कुरा त गलत हो नि। उनीहरू पनि हामी जस्तै मानिस हुन् अनि कसैका आफन्त र नातेदार हुन्। त्यसो भनेर कहाँ हुन्छ, हाम्रो टोलकै बेइज्जत भइरहेको छ। अब हामीले पनि कुरा नबुझ्ने हो भने उनीहरूको मर्का कसले बुझ्छ? यौनकर्मी पनि त हाम्रै समाजका अंग हुन्। उनीहरू यस देशका नागरिक पनि हुन्। तपाई हामी हरेक नागरिकले जस्तै स्वास्थ्य, शिक्षा, समानता र मानवीय सम्मान पाउनु उनीहरूको पनि हक हो। सम्मानपूर्वक बाँच्न पाउने उनीहरूको अधिकार हामी कसैले पनि खोज्न र हनन गर्न मिल्छ र मिल्दैन नि। त्यसैले यस्तो गलत काम नगरौं। गलत काम नगर्नु र गलत हुन नदिनु तपाई हामी सबैको कर्तव्य हो। यौनकर्मी महिलाको हक हित संरक्षणको लागि जागृति महिला महासंघ, दिगो सामाजिक विकासको लागि मित्रता स्वासा नेपाल तथा स्वासा साउथ एसियाको सहकार्यमा जारी सन्देश। विदेशबाट आयामी गरेको पैसा सिधै तपाईको मोबाइलमा लिन मिल्छ। अहिलेको अवस्थामा बाहिर गएर पैसा निकाल्न त्यति सजिलो छैन। त्यसैले आफ्नो मोबाइल निकाल्नुहोस्, आइएमई पे डाउनलोड गर्नुहोस् अनि घर बसी बसी आफ्नो रकम प्राप्त गर्नुहोस्। विदेशबाट आइएमई गरेको रकम प्राप्त गर्न आफ्नो मोबाइल फोनमा आइएमई पे डाउनलोड गर्नुहोस्। अब आइएमई गरौँ, आइएमई पे मा प्राप्त गरौँ सजिलै। नेपाल बैंकको डबल धमाका सबलाई हुन्छ फाइदा। पाइन्छ 2 गुणा प्रतिफल मात्र 5 वर्ष 9 महिना 29 दिन। नेपाल बैंक डबल धमाका मुद्दती खाता हुन्छ सावा रकम दोब्बर 5 वर्ष 9 महिना 29 दिनमा। साथै नेपाल बैंक डबल धमाका रेमिट्यान्स मुद्दती खाता पाइन्छ सावाको 2 गुणा रकम 5 वर्ष 5 महिनामा। समय सँगै अघि बढ्दै नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक। खुसी कसरी खुसी हुन्छ जब बन्ने छैन कोही। आफ्नो भन्दैमा आफ्नो हुन सम्पर्कमा बस्या खै। सम्पर्कका लागि बलियो आधार नेपाल टेलिकम हो राष्ट्रकै सञ्चार। सम्पर्कको आधार राष्ट्रको सञ्चार नेपाल टेलिकम राष्ट्रको सञ्चार। नेपाल टेलिकम राष्ट्रको सञ्चार। शाखा सन्तान धन धान्यले भरिपूर्ण बचत गर्न सधैँ लागोस् मन। ग्लोबल आइएमई धनवृष्टि मुद्दती योजना लग्न जादु न हो सपना। हुन्छ 2 वर्षमा गुणा। हजुर, ग्लोबल आयामी धनवृष्टि मुद्दती योजना निरन्तर बचत गर्ने बानीलाई प्रोत्साहन गर्दै प्रारम्भिक रकमको 10% त्रैमासिक रूपमा अन्तिम त्रैमास बाहेक जम्मा गर्दा प्रारम्भिक रकमको 2 गुणा 2 वर्षमै प्राप्त गर्न सकिने। ग्लोबल आइएमई बैंक
सबैका लागि ब्याङ्क। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले स्याङ्जा 2 मा कांग्रेसका धनराज गुरूङ विजयी, एमालेकी अरियाल पराजित, गणना भइरहेको बाजुरा र दोलखामा गठबन्धनको नै अग्रता, माओवादीमा सत्ता गठबन्धनको विकल्प खुला राख्नुपर्ने बहस, आगो र एसिड जलनका घटना देशभर तर जलनको उपचार हुने 4 अस्पताल काठमाडौँमा मात्रै हुँदा बिरामी मर्कामा लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। माग र बजार नभएपछि 1.5 दर्जन स्टील उद्योगले उत्पादन ठप्प पारेका छन्। तीमध्ये 6 वटा उद्योग पूर्ण रूपमा बन्द भएका छन्। चालू उद्योग पनि पूर्ण क्षमतामा चल्न सकेका छैनन्। 10 उद्योगले उत्पादन ठप्प पारेका छन्। प्राय उद्योगको उत्पादन 6 महिनादेखि बन्द रहेको व्यवसायीहरू बताउँछन्। बैंक तथा वित्तीय संस्थामा लगानी योग्य रकम अभावको प्रभाव उद्योगमा परेको पञ्चकन्या ग्रुपका निर्देशक उज्जवल श्रेष्ठले बताउनुभयो। बैंकसँग रकम अभाव हुँदा त्यसको प्रभाव उद्योगमा परेको नेपाल स्टील रोलिङ मिल एसोसिएशनका सदस्य समेत रहनुभएका श्रेष्ठको भनाइ छ। सोलुखुम्बुको निकै विकट गाउँका रूपमा चिनिने महाकुलुङका स्थानीय बासिन्दाले काम नलाग्ने फोहोर वस्तुलाई मोहरको रूपमा प्रयोग गर्न थालेका छन्। गाउँमा सड़क सञ्जाल पुगेसँगै त्यहाँका स्थानीय बासिन्दाले कवाड़ी सामानहरूको बिक्रीबाट आर्थिक लाभ त लिएका छन् नै, जसले गर्दा वातावरण सरसफाईमा समेत टेवा पुगेको छ। सोलुखुम्बुबाट उज्यालो सहकर्मी सुभाष दर्नालको रिपोर्ट। महाकुलुङ क्षेत्रमा त्यत्तिकै खेर जाने कबाडीका सामग्रीहरूको सदुपयोग हुन थालेको छ। केही समय अघिसम्म त्यत्तिकै फालिने फलाम तथा सिल्भरका टुक्रा, कागज, प्लास्टिक जस्ता सामानहरू वातावरण सरसफाईमा समेत चुनौती बनिरहेको थियो। तर पछिल्लो समय त्यही कबाडीका सामग्री आमदानीको स्रोत बन्न थालेको स्थानीय मनुहाङ किराती बताउनुहुन्छ। अहिले भारतीय केही नागरिकहरू उहाँहरूले चाहिँ हामीले फालेको अब काम नलाग्ने कापी, केही किताबहरू, केही अब प्लास्टिकका टुक्राहरू, फलामका टुक्राहरू चाहिँ एउटा कवाडीको रूपमा चाहिँ उठाइराख्नु भएको छ। त्यो चाहिँ पहिले चाहिँ हामीले खाडलमा राख्थ्यौं अथवा पोल्थ्यौं। त्यो रोडको पहुँच पुगे सँगसँगै मान्छेहरूले पैसा रहेछ भन्ने कुरो बुझ्यो। जिल्ला सदरमुकाम सल्लेरीबाट सीधा सड़क सञ्जाल पुगेसँगै कबाडीका सामान खरिदका लागि भारतीय मूलका नागरिकहरू महाकुलुङ पुगेका छन्। उनीहरूले गाउँमा किलोका हिसाबले खरिद गर्ने कागज सहित फलामका टुक्रा तथा एल्युमिनियमका काम नलाग्ने सामग्री गाडी मार्फत कारखानामा लैजाने गरेका छन्, जसका कारण काम नलाग्ने सामानहरू अहिले खोजी खोजी बिक्री गर्ने क्रम बढेको महाकुलुङ गाउँपालिका 4 की रूपा कुलुङ राई बताउनुहुन्छ। हामीले पहिला कागजहरू जथाभावी फ्याँक्ने प्लास्टिकको टुक्राहरू, तर अहिले बिक्री हुँदो रहेछ। अहिले हामीले खोजी खोजी बेच्ने काम गरिरहेछौँ, चलाउने गर्छौँ। तर अहिले रोडको पहुँच आएपछि बिक्री हुँदो रहेछ भन्ने हामीले बुझेका छौँ र यसबाट हामीलाई आर्थिक धेरै सहयोग भएको म जानकारी गराउँदछु। गाउँघरमा काम नलाग्ने वस्तुहरू सदुपयोग गर्न सकिन्छ भन्ने कल्पना समेत नगरेका यहाँका बासिन्दाका लागि कबाडी बिक्रीबाटै आमदानी हुनु सकारात्मक पक्ष हो। तर यसलाई थप व्यवस्थित गर्न करको दायरामा ल्याउने बताउनुहुन्छ गाउँपालिका अध्यक्ष सूर्य बहादुर कुलुङ। राम्रो पक्ष त हो। जस्तै यहाँ हाइड्रोहरूको निर्माण भइरहेछ, हाइड्रोको पनि त्यो उनीहरूले कवाडीहरू चाहिँ हामीलाई कर सर तिरेर मात्रै बाहिर पठाउने भन्ने कुरा पनि भइराखेको छ हैन। त्यसले अब यहाँ फोहोर पनि हो, त्यही भएर त हामीले त्यो करलाई गरेर बाहिर निकाल्ने के भनेको। काम नलाग्ने वस्तुहरूको सदुपयोगले एकातर्फ वातावरण सरसफाईमा सहयोग पुगेको छ भने अर्कोतर्फ स्थानीयले फोहोरबाटै मोहर समेत कमाइरहेका छन्। तर यसलाई थप व्यवस्थित गर्नुपर्ने खाँचो देखिन्छ। काया कैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। होइन हो दाजु भाउजू, खुसी हुँदै कस्तो नाचे। हामीलाई त तेरा भन्दा धेरै सुविधा मुक्तिनाथ आशीर्वाद बचत खाता खोलेर। होइन के छ र यसमा त्यस्तो खुसी भइरहे? सर्वाधिक ब्याज दर निशुल्क डेबिट कार्ड छ यसमा। मोबाइल ब्याङ्किङ अनि गजबको बिमा। खातामा बिमा हो नि, अब खुसीको छैन कुनै सीमा। बचत खातामा 1 करोड 1 लाखसम्मको बिमा हो। हजुर, अब मुक्तिनाथ आशीर्वाद बचत खातामा पाउनुहोस् 1 करोड 1 लाखसम्मको बिमा, साथै आकर्षक ब्याज दरसँगै निशुल्क भिसा डेबिट कार्ड, निशुल्क मोबाइल ब्याङ्किङ अनि 13 अन्य ब्याङ्किङ सुविधाहरूमा छुट। अब खुसीको छैन कुनै सीमा। बचत खातामा 1 करोड 1 लाखसम्मको बिमा। मुक्तिनाथ विकास बैंक, जनता बैंकमा होइन,
बैंक जनतामा जानु पर्दछ। गाउँको उत्पादन शहरमा, रैथाने खाना घर घरमा। पञ्चगुणीय तत्त्वले भरिपूर्ण रैथाने कृषि खाद्य वस्तु तथा सामग्रीहरू कृषकहरूबाट संकलन तथा प्रशोधन गरी काठमाडौँ उपत्यका भरि सहज रूपमा होम डेलिभरी भइरहेको कुरा सहर्ष जानकारी गराउँदछौं। सम्पर्क तथा जानकारीका लागि रैथाने एग्री प्रोडक्ट्स नेपाल प्राली, चप्पल कारखाना, महाराजगंज, काठमाडौँ। फोन नम्बर 01 40 15 658 40 15 662। मोबाइल नम्बर 98 434 21 743 र 98 550 45 242। रैथानेलाई तपाईले मोबाइल एपको लागि RAITHAANE रैथाने टाइप गरेर वा वेबसाइट www.raithanenepal.com मा गएर पनि भेट्न सक्नुहुनेछ। उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। फुलेको कपाल, चाउरिएका गाला, कलेटी परेको ओठ। बनेपा 8 जापाली टोलकी 78 वर्षकी एम माया साल्मीलाई सिपले तन्दुरुस्त बनाएको छ। हस्तकलामा उहाँको लगाव तन्नेरीमा भन्दा कम छैन। पराल र खोस्टाको सुकुल, चकटी, मुढा, बाबियोको ढकी, धूप बाट्ने तथा कपासको बत्ती काट्ने गरेर उहाँ दिन कटाउनुहुन्छ। जिउले साथ दिएसम्म हात खाली राख्न हुन्न भन्ने बुझ्नुभएकी साल्मी केही न केही त बनाइरहनुहुन्छ। 2 दिन यता मकैको खोस्टाको चकटी बुनिरहनु भएकी उहाँले पैसा कमाउनु भन्दा पनि दिन कटाउनको लागि हात चलाइरहेको बताउनुभयो। ढलकदो उमेरमा बढ्दो चिसोले उहाँलाई बेला बेलामा सताइरहन्छ। उहाँले भन्नुभयो, उही बेला जस्तो काम गर्नै सकिन्न। पहिले त एकै दिनमा एउटा चकटी बुनिसक्थे, अहिले 2-3 दिन लाग्छ। पछिल्ला केही वर्ष यता भने जस्तो पराल नपाइने समस्याले उहाँको सिप संकटमा पर्न थालेको छ। आधुनिकीकरणले अचेल सुकुल बुन्नेहरू भेटिन मुस्किल छ। 3 दशक अघिसम्म काभ्रेको पनौतीमा रहेको एलासी टोलका प्राय सबै घरायसी प्रयोजनका लागि सुकुल बुन्ने गर्थे। स्थानीयमा सुकुल बुन्ने सिप प्रतिष्ठाकै विषय मानिन्थ्यो, तर पराल र खोस्टा पाइन गाह्रो अनि नाफामूलक हुन छाडेपछि सिप हराउँदै जान थालेको छ। समुदायका परम्परा र संस्कृतिसँग जोडिएका परालका सुकुल, मुढा बुन्ने सिप न त व्यापारीकरण हुन सक्यो न त पुस्तामा नै सर्न सकेको छ। सुकुल अब भोज र रेस्टुराँमा मात्रै शीर्षकमा कान्तिपुर दैनिकले खबर छापेको छ। मेरो पनि भन्नु छ। यो अंग्रेजी वर्ष अर्थात सन् 2022 मा नेपाल भित्रने रेमिट्यान्स 3.6% बढेर 8.5 अर्ब अमेरिकी डलर पुग्ने विश्व बैंकको अनुमानबारे रमेश घिमिरेले लेख्नु भएको छ। रेमिट्यान्स यो भन्दा पनि धेरै आउला, तर सही ठाउँमा प्रयोग गरिदिने नेतृत्व र सरकार छैन। रेमिट्यान्स पठाउने हामी जस्ता युवालाई अप्ठ्यारोमा पर्दा सरकारले हेर्दैन, निकै दुःख लाग्छ। यही विषयमा पदम टिगेला र रञ्जित जङ छेत्री लेख्नुहुन्छ, देशका युवा जति सबै विदेशी न बाध्य छन् अनि सरकार रेमिट्यान्स बढ्यो भनेर खुसी हुँदैछ। जे होस्, नेपालले अरू केही बेच्न नसके पनि युवाको श्रम बेचेर आम्दानी गर्दैछ। हिराबिका लेख्नुहुन्छ, जति रेमिट्यान्स भित्रिए पनि 3 तहका सरकार, 3वटा सुरक्षा निकाय, भिआइपीहरू लगायतलाई भाग लगाउनै पर्यो अनि देशमा विकास हुने कहिले हो कुन्नी। अनि घाटा पूर्ति गर्न नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य नघटाएको खबरमा विशाल पाण्डे व्यङ्ग्य गर्नुहुन्छ, घटाउने होइन नि, बरु अझै बढाऊ। यसले गर्दा सबै सामान महँगो हुन्छ, नागरिकले किनेर खान सक्दैनन्, नागरिकलाई ढाड सेकेर रमाउनु पर्छ नि। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी अर्जुन पोखरेल। काया कैरनमा अब विदेशको खबर। युरोपियन युनियन ईयूले कच्चा तेलको मूल्य प्रति ब्यारेल $60 सीमित राख्ने सम्झौता गरेको छ। कच्चा तेलको मूल्यबाट रूसलाई हुने आमदानी घटाउन र विश्वव्यापी रूपमा भएको मूल्य वृद्धि रोक्न ईयूले सम्झौता गरेको एएफपीले जनाएको छ। रूसमाथिको प्रतिबन्धलाई कायमै राख्न मूल्य निर्धारण गरिएको ईयूको भनाइ छ। झण्डै 1 वर्षदेखि रूसले युक्रेनमा जारी राखेको आक्रमणको विपक्षमा रहेको ईयूले पटक पटक आग्रह गर्दा पनि रूस पछि नहटेपछि कच्चा तेलको मूल्य घटाएर उसलाई दबाव दिएको ईयू सदस्य राष्ट्रहरूले जनाएका छन्। ईयूको निर्णयलाई सबै सदस्य राष्ट्रहरूले अनुमोदन गरेपछि मात्र लागू हुनेछ। यो सम्झौताले पश्चिमी प्रतिबन्धहरूका लागि महत्वपूर्ण कदम मानिनेछ।
अब खेल खबर। अर्जेन्टिना कतारमा जारी फिफा विश्वकप फुटबलको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। बिहान अहमेद बिन अली स्टेडियममा भएको खेलमा अस्ट्रेलियालाई 2-1 गोल अन्तरले हराउँदै अर्जेन्टिना अन्तिम 8मा पुगेको हो। अर्जेन्टिनाका लागि कप्तान लियोनल मेस्सी र जुलियन अल्भारेजले 1-1 गोल गरे। अस्ट्रेलियाले 1 गोल आत्मघाती उपहार पाएको थियो। अस्ट्रेलिया प्रतियोगिताबाट बाहिरिएको छ। यसअघि गए राति भएको खेलमा अमेरिकालाई 3-1 गोल अन्तरले हराउँदै नेदरल्याण्ड्स पनि अन्तिम 8मा पुगेको छ। खालिफा अन्तर्राष्ट्रिय स्टेडियममा भएको राउन्ड अफ 16 अन्तर्गतको पहिलो खेलमा नेदरल्याण्ड्सले जित निकालेको हो। नेदरल्याण्ड्सको जितका लागि मेम्फिस डिपे, डेली ब्लाइन्ड र डेन्जल डुम्फ्रिएसले 1-1 गोल गरे। अमेरिकाका लागि हाजिर राइटले 1 गोल फर्काए। अब क्वार्टर फाइनलमा नेदरल्याण्ड्स र अर्जेन्टिना खेल्नेछन्। नकआउट चरण अन्तर्गत आज बेलुकी पाउने 9 बजे फ्रान्स र पोल्याण्ड तथा राति पाउने 1 बजे इंग्ल्याण्ड र सेनेगल खेल्नेछन्। अब केही खबर संक्षेपमा। बेनी बजार म्याग्दी बुधबार राति 11 बजेर 22 मिनट मुस्ताङ आउजाउको बाटोमा पर्ने यो बजारका धेरै जस्तो स्थानीय बासिन्दा सुतिसकेका थिए। त्यहीबाट चर्चित क्यानेडियन साइकलिस्ट करी वालिसले यात्रा थाल्नुभयो। 20 घण्टा 30 मिनट लगातार साइकल चलाएर उहाँले 217.23 किलोमिटर पहाड़ी र उच्च हिमाली भूभाग खिचल्नुभयो। बिहिबार बेलुकी 7 बजेर 52 मिनट जाँदा लमजुङको बेसीसर आइपुग्दा उहाँ पसिनाले लुछुप्त भिज्नु भएको थियो। विश्व चर्चित साइकल दौड़ प्रतियोगिता याक अट्याकको 14औं संस्करणमा भाग लिन आएका 38 वर्षका करी आफ्ना यसअघिका 4 रेकर्ड तोडेर 5औं पटक च्याम्पियन बन्नुभयो। यो विजयपछि 1 हप्ता आराम गरेर उहाँले म्याग्दीको बेनीदेखि पदमार्गको उल्टो यात्रा थाल्नु भएको थियो। चक्रीय अन्नपूर्ण पदमार्गको लमजुङ बेसीसरबाट शुरू हुने यात्रालाई सुल्टो मानिन्छ। चक्रीय अन्नपूर्ण पदमार्गको उच्च हिमाली क्षेत्रमा आयोजित यस वर्षको याक अट्याक सन् 2022 मा 8 देशका 11 जनासँगै 9 जना नेपाली साइकल यात्री पनि सहभागी भएका थिए। माइनस चिसोमा कीर्तिमानी साइकल यात्रा शीर्षकमा कान्तिपुरले खबर छापेको छ। नेपालको वैदेशिक ऋणमा 80% भन्दा बढ़ी हिस्सा 2वटा दात्री निकायको देखिएको छ। अहिलेसम्म नेपालको कुल वैदेशिक ऋण 10 खर्ब 25 अर्ब पुगिसकेको छ, जसमध्ये 80.4% हिस्सा विश्व बैंक र एसियाली विकास बैंक एडीबीको देखिएको हो। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयका अनुसार गएको असार मसान्तसम्म विश्व बैंक अन्तर्गतको अन्तर्राष्ट्रिय विकास संघ आईडीए लाई नेपाल सरकारले बुझाउन बाँकी ऋण 5 खर्ब 9 अर्ब 70 करोड़ पुगिसकेको छ, जुन नेपालको कुल वैदेशिक ऋणको 49.69% हो। वैदेशिक ऋण दायित्व सबैभन्दा बढ़ी भएको बहुपक्षीय साझेदार आईडीए नै हो। नेपालको ऋण दायित्व सबैभन्दा धेरै भएको दोस्रो विकास साझेदार एडीबी हो। नेपालले एडीबीलाई 3 खर्ब 15 अर्ब रुपियाँ ऋण भुक्तान गर्न बाँकी छ, जुन कुल वैदेशिक ऋणको 30.71% बराबर हुन आउँछ। भारतीय आयल कर्पोरेशन आईओसीले उधारो रकम तिर्न नेपाल आयल निगमलाई पटक पटक ताकेता गरिरहेको छ। पेट्रोलियम पदार्थ खरिद गरे बापतको रकम समयमा नै भुक्तानी नगरेपछि आईओसीले हप्तैपछि ताकेता गरिरहेको हो। आईओसीले निगमको डिपोमा सुरक्षा सम्बन्धी अडिट पनि शुरू गरेको छ। नेपाली सेना र भारतीय सेनाबीच पुष 1 गतेदेखि संयुक्त सैन्य अभ्यास हुने भएको छ। वार्षिक रूपमा हुँदै आएको सैन्य अभ्यास यसपालि नेपालमा हुनेछ। सैनिक तालिम केन्द्र सालझण्डी रूपन्देहीमा अभ्यास एक्स सूर्यकिरण 16 हुनेछ। दुई सेनाबीच यस वर्ष 16औं सम्मको संयुक्त अभ्यास हुन लागेको हो। आगामी 1 वर्षमा बजारमा मूल्य वृद्धि दर 12% पुग्ने राष्ट्र बैंकको एक सर्वेक्षणले देखाएको छ। 3 महिना र 1 वर्षपछिको मध्ये अपेक्षित मुद्रास्फीति क्रमशः 10 र 12% छ। राष्ट्र बैंकले गरेको चालू आर्थिक वर्षको पहिलो 3 महिनाको अपेक्षित मुद्रास्फीति सर्वेक्षणमा भनिएको छ। व्यक्तिहरूले निकट अवधिमा मुद्रास्फीति घट्ने र मध्यम अवधिमा थोरै बढ्ने अपेक्षा गरेका छन्। केन्द्रीय बैंकले कसिलो नीति अवलम्बन गरेपछि मुद्रास्फीतिमा अपेक्षित कमी आउन थालेको देखिएको छ। धरानमा कुटपिटबाट एकल महिलाको ज्यान गएको छ। महिलाहरूको समूहबाट भएको कुटपिटका कारण 42 वर्षकी उषा राईको ज्यान गएको हो। कार्तिक 3 गते दिउँसो झण्डै 2 बजे उनीमाथि निर्घात कुटपिट भएको थियो। उहाँ 23 वर्षका र 9 वर्षका छोराका साथ धरान 13 मा डेरा गरेर बस्दै आउनु भएको थियो। 1.5 दशकदेखि चर्चामा रहेको 5 खालमा निर्माण भइरहेको विशेष आर्थिक क्षेत्र सेजको काम पूरा हुन सकेको छैन। काम सुरु भएको 11 वर्षमा बल्ल प्रशासनिक भवन मात्रै अघि बढेको छ, त्यसले पनि पूर्णता पाउन सकेको छैन। बेलायतमा नेपालीहरूको जनसंख्या 72%ले बढ़ेको पाइएको छ। बेलायतका 2 प्रमुख राज्य इंग्ल्याण्ड र वेल्सको जनगणना गर्ने निकाय अफिस फर नेशनल स्ट्याटिस्टिक्सका अनुसार जातीयता सम्बन्धी तथ्याङ्कमा नेपाली मूलका बेलायती संख्या बढ़ेको बेलायतमा रहेको सेन्टर फर नेपाल स्टडिज यूकेले जनाएको छ। काया कैरनमा अब पालो उखानको। डोको बिसायो भारी गुमायो। उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य खबर फेरि एकपटक। स्याङ्जा 2 मा कांग्रेसका धनराज गुरुङ विजयी, एमालेकी अरियाल पराजित, गणना भइरहेको बाजुरा र दोलखामा गठबन्धनको नै अग्रता, माओवादीमा सत्ता गठबन्धनको विकल्प खुल्ला राख्नुपर्ने बहस, आगो र एसिड
जलनका घटना देशभर, वर्षेनी 75,000 जना भन्दा धेरै पीड़ित, जलनको उपचार हुने 4 अस्पताल काठमाडौँमा मात्रै हुँदा बिरामी मर्कामा। सोलुखुम्बुको विकट गाउँ महाकुलुङमा काम नलाग्ने फोहोर मोहोरमा परिणत, आमदानीसँगै वातावरण सरसफाईमा समेत टेवा। रूसी कच्चा तेलको मूल्य घटाउने ईयूको निर्णय, विश्वव्यापी मूल्य वृद्धि रोक्नुका साथै युक्रेन युद्ध रोक्न रूसमाथि दबाव पुग्ने विश्वास। र अर्जेन्टिना र नेदरल्याण्ड्स फिफा विश्वकपको क्वार्टर फाइनलमा अस्ट्रेलिया र अमेरिका बाहिरिए। र अन्त्यमा आजको कार्टुन। आज हामीले रोहनले बनाउनु भएको कार्टुन लिएका छौं। केही दिन अघि अर्थमन्त्री जनार्दन शर्माले अर्थतन्त्र संकटमा नपरेको दावी गर्नुभएको थियो। कार्टुनले यही विषयलाई व्यङ्ग्य गरेको छ। कार्टुनमा नदीमाथि एउटा डुङ्गा छ। अर्थमन्त्री शर्मा जस्ता देखिने व्यक्तिले डुङ्गा चलाइरहेका छन्। डुङ्गाको आधी भाग डुबिसकेको छ अनि डुङ्गाको टुप्पोमा बसेका उनी भन्दैछन्, संकटमा होइन के, डुब्न लागे जस्तो मात्रै हो। आजको कायाकैरन सकिएको छ। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कायाकैरनबाट प्राविधिक साथी सरोज थापासँगै हामी पनि बिदा माग्छौं। डेंगी संक्रमणको जोखिम कायमै रहेकाले लामखुट्टेको टोकाइबाट बचौं। नमस्कार।